गुड मर्निङ। अहिले चाहिँ 9 बजिसकेको छ र अनि हामी चाहिँ यहाँ आज तिहारको फुल अहिले नै फुलिसकेको छ, मखमली फुल एकदम धेरै रमाइलो क्या। तिहार आयो है, दसैँभन्दा अगाडि तिहार आए जस्तो फिल भइराखेको छ। अनि फुल चाहिँ तपाईँहरूलाई पनि देखाऊँ भनेर खिचिहालेँ। अनि आज चाहिँ भनेको हामी दिदी आमा म चाहिँ जाँदैछौँ, रमाइलो घाम लागिरहेछ अहिले होइन। अनि कहाँ जाँदैछौँ भन्दाखेरि हामी चाहिँ बैकुण्ठे भन्ने ठाउँ जाँदैछौँ। त्यहाँ चाहिँ हामीलाई पूजामा बोलाउनु भएको थियो र त्यहाँनिर जाँदैछौँ। अनि त्यहाँ बैकुण्ठे भनेको चाहिँ अरू नदी छेउ नै जस्तो पर्छ। अनि त्यहाँ जानलाई हामीलाई 2-4 घन्टा अझै लाग्छ हिँडेर जानुलाई। अनि अब हेरौँ आज राम्रो मौसममा कति पुग्छौँ। गर्मी छ है, आज यति धेरै गर्मी छ, अगर धेरै घाम लागिरहेछ क्या, दसैँ आएको फिल पनि भइरहेछ। अनि घाम चाहिँ फेरि यति धेरै छ है, अब मधेस जत्तिकै घाम लाग्नु थालेको छ क्या पहाडतिर पनि। आज भोलि चाहिँ एकदम धेरै गर्मी हुँदैछ। अनि अगाडि आमा जाँदै हुन्छ कराउँदै हुन्छ छिटो ढिलो भइसक्यो भन्दै, 2-4 घन्टाको यात्रा, 2-3 घन्टाको यात्रा चाहिँ अब हामी हिँडेर गर्दैछौँ आज होइन। यहाँदेखि लगभग 3 घन्टा जस्तो लाग्छ हामीलाई तल पुग्नलाई। हेरौँ अब बिचमा के देखिन्छ, सबै देखाउँदै जान्छ। मुगा जाने बाटो हिँड्दैछौँ होइन। अनि यो चाहिँ कटुस घारी, एकदमै धेरै कटुस मात्रै फलेको छ यहाँ चाहिँ। अनि कति ठुलो बोट सानो बोट जङ्गल छ, कटुसे कटुस फल्छ पछि तिहार छेका चाहिँ कटुस टिप्न आउँदाखेरि यही जङ्गल आउँदा हुन्छ। अनि दिदी दिदी के चल्दैछ, कस्तो के हुँदैछ भन्नु न खुल्दुली मनमा। कति वर्षपछि जाँदै हुन्छ बैकुण्ठे? 10-15 होइन, 10-15 वर्षपछि। आमा कति वर्षपछि जाँदै हुन्छ? म त 1 वर्ष पछाडिदेखि फेरि जाँदैछु। ए ल, म पनि 10 वर्ष जस्तै 10-12 वर्ष पछि जाँदैछु फेरि बैकुण्ठे। बाटो चाहिँ अब अहिले फेरि कुहिरो लाग्नु थाल्दैछ, यस्तै हो पाखिरसको मौसम। यो चाहिँ एउटा ताल जस्तै छ होइन, यहाँ चाहिँ जलदेवी भन्दो रहेछ, यहाँ चाहिँ पार्क जस्तै बनाएको रहेछ अथवा मन्दिरहरू पनि के होला सायद। अनि यहाँ सिद्धिका पनि हिँड्दै चाहिँ आमा पनि हिँड्दै हुन्छ। आमा त हेर्नु त एकचोटि, ल यहाँ हामी हिँड्दैछौँ हिँडिसक्यौँ, धेरै हिँडिसक्यौँ, अझै हिँड्दैछौँ, कहिले कहाँसम्म हिँडिन्छ होइन, हिँडेको हिँडेछौँ। यहाँ चाहिँ एउटा राम्रो छ हेर्नु, यहाँ भ्यूहरू चाहिँ एकदम राम्रो छ यहाँको, हेर्नु होला यहाँ साह्रै राम्रो यहाँ बनाएको छ। मौसम चाहिँ एकदम धेरै राम्रो भइरहेछ। अनि दिदी हिँड्दै हुन्छ अगाडि अगाडि, शिशु हिँडाइ मचिँदैछ। अनि हामीले चाहिँ अहिले अब फेरि दोकानमा होइन के कोसेलीहरू किनेर अनि 40 रुपियाँको पानी बुटी हान्दै हिँडेको, आँटा आउँदैछ कि जिब्रो पिल्सी मुख पिल्सिरहेछ, तर मिठो थियो तर। आमा के किन्यौ अरे? काजीहरूको घर देखिँदैछ, सबै यहाँ माथि छ, मजाले देखेकै छैन। यो चाहिँ काजीहरूका घर देखिँदैछ नि यहाँ चाहिँ होइन, अब यो त पहिला काजीहरूको बस्ती अरे नि त, एकदमै धेरै ठुलो। अनि सूर्यबहादुर थापाको एरिया, सुनिल बहादुर थापा, सूर्यबहादुर थापाको एरिया, प्रधानमन्त्री पहिलाको। अनि त्यसपछि कति राम्रो, औ दिदी कति राम्रो, कति राम्रो, अब हेर न वहाँ ढेरु ढेरु फुले हिँडेको हिँडेको छ हामी चाहिँ। तर यो पानी पर्दा यो बाटो कस्तो हुन्छ होला है, डेन्जर रहेछ नि पानी पर्दा त बाटो। बरको बोटै बोट है सबैतिर रमाइलो, थकाइ मार्ने ठाउँहरू, तर कस्तो राम्रो आइरहेको छ, हरियाली पो छ त। सिद्धिका सिद्धिका साह्रै राम्रो आयो, गाई चराउने उ त्यो चौरी जस्तो रहेछ। ओ पर चाहिँ यो चाहिँ काजीहरूको घर भत्केर केही छैन। सबै यो एरिया चाहिँ सूर्यबहादुर थापाको, पहिला भू प्रधानमन्त्री, अहिले चाहिँ मरिसक्नु भयो उहाँ, स्वर्गीय सूर्यबहादुर प्रधान प्राइम मिनिस्टर प्रधानमन्त्रीको एरिया हो सबै यो चाहिँ। यिनीहरू चाहिँ त्यो परको घर पनि हो, पहिलाको उनीहरूकै हो।
अमलाहरू पनि कहाँबाट फल्ले छन् त अनि यत्र यत्र अमला बाटोभरि फल्ले अस्ति अमला कस्तो राम्रो देखिरहेछ हरियाली एकदम यो चाहिँ अहिले मौसम चाहिँ पानी पनि परेको छैन घाम पनि त्यस्तो लागेको छैन कि शीतल छ मौसम शीतल पनि छ हिँड्नलाई पनि एकदम रमाइलो भइरहेको छ आज चाहिँ सिधिका नि हिँड्दैछिन् आमा पनि हिँड्दै हुन्छ एकदम हरियाली छ है मौसम पनि कस्तो राम्रो फुलहरू पनि यो सेतोवाला फुलहरू सबै राम्रो राम्रो छ अमला फलिरहेछ होइन हामी अमला टिप्न जान आँटेको तर अमला बोटमा खाइसक्न आँटे रहेछ नि तान्नु तान्नु खोइ खिचिएको छु उहिराख्नु न म यहाँ हाल्छु अमला चोर मार्दैन माटामा त्यसै खाइसकेको छ नि यहाँ हाल्नुपर्छ ए लड्नुहुन्छ सबैभन्दा डरलाग्दो बाटो भनेको चाहिँ यो सर्लाघारी सरले नै भन्छ है यहाँको चाहिँ सबैभन्दा अब आजभन्दा 10-12 वर्ष अगाडि आएको थिएँ यहाँ चाहिँ तर म सानै भएको हुनाले चाहिँ बोकेर लानुहुन्थ्यो क्या त्यति 10-12 वर्ष भन्दा नि 15 वर्ष जस्तो नै भयो होला म 6 वर्षको हुँदा जस्तोमा आएको थिएँ 6 वर्ष त्यस्तै 5-6 वर्ष हुँदा आएको थिएँ अलिअलि याद छ क्या अनि सबै घाँसै घाँस खरुकी नै खरुकी है अहिले चाहिँ अनि अब चाहिँ हामी यो सल्लेरी उकालो अनि बाटै रटो रहेछ त अब सल्लेरीको जङ्गल स्टार्ट भयो दिदी कस्तो फिल हुँदैछ मनमा एक्साइटेड भएको छैन त्यो अलि थापाको यहाँ चाहिँ मन्दिर पनि रहेछ हामीले बाटोमा जाँदा मन्दिर पनि भेट्यो क्या यहाँ थापाहरूको मन्दिर अरे भनौँ न काजीहरूको मन्दिर अब थापाहरू अन्त थापाहरू नभन काजीहरू भन भन्छ नै मुगाका काजीहरूको पुराना काजीहरू अहिले सबै प्रायः बसाइ सरेर गइसक्यो भन्दा नि हुन्छ प्रायः भेटिँदैनन् होइन अहिले चाहिँ जङ्गलमा सल्लेरीको जङ्गलमा रहेछ यो मन्दिर चाहिँ खासै मलाई याद थिएन पहिला आउँदाखेरि बस राम्रो मौसम राम्रो भएको हुनाले आज रमाइलो भइरहेको छ हिँड्नलाई होइन त्यति धेरै घाम छैन कि शीतल शीतल भइरहेको छ हेर न उसको चाहिँ मलाई भिडियो खिचिदिनु पर्ने अगाडि है यता हेर्नु न दिदी ओ यहाँ ढुङ्गामा खिचिदिनु यसको आम्मामा हरियाली धेरै हरियाली आयो के हुँदैन हिँड्न रमाइलो भयो सिद्धिका अब यो सल्लाहदेखि अलिक गर्नु हुँदैन अब सल्लाह हेर्नु न सल्लाह त सल्लाहको त पाठे घर रहेछ कता जानु भन्नु त उसको पाठे गरेर सल्लाहघारी यो बाटो हिँडेको याद आयो मलाई पहिला अब चाहिँ यस्तै ओह्रालो हिँडाएको थिएँ
च्याउ खान लाग्दैछौँ। यसो देखाउनु न सबैजना, यसरी देखाउनु एकचोटि पनि ल। च्याउ खानु लाग्दैछु, मेरो चाहिँ थम्बनेलको लागि खिचेको क्या फोटो हामीले यस्तो गरेर। रमाइलो छ जेस, यस्तो राम्रो सिनमा बसेर खानुको मजा भिन्दैछ। जाँदैछौँ आज, राम्रो बाटो सक्यो। अनि यो बाटो हिँडेर जाँदाखेरि अघि त रमाइलो लाग्दै थियो, अहिले त हिँडि नसक्नु भयो। यो जाँदा त ठिकै हो, ओह्रालो आउँदा चाहिँ कसरी आउनु भन्ने पिक लाग्छ। अब टेम्पोमा भेट्यो भने टेम्पोमा आइएला, नभए यो बाटो हिँडेर खासै आउन सकिँदैन, बैकुण्ठतिर बास हुन्छ जस्तो छ। भएन भने चाहिँ अरुण खोला देखिरहेको छ है, हामी अरुण खोलाको झन्डै लगभग छेउछाउ नै आइपुगेको छौँ। अनि हामी चाहिँ अब पूजा घर आइपुग्यौँ पनि भन्दा पनि भयो। अघि काहीँ नभेटे जस्तो पारेर खाइन, अहिले भेट्दो रहेछ। त्यस्तै हुन्छ हो, कसको तिम्रो नि खिच्दिउँ, देखाउँ न हेरौँ तिमीलाई नि कति राम्री छौ। तिम्रो परेला देऊ न, आँखाको देऊ न, देऊ न। त्यहीबाट अब निस्केर अनि बदाम बारी बारी हिँड्दैछौँ। अब फेरि फेरि पूजा घरतिर नै लाग्छौँ, घुम्न गएको थियौँ चलतिरतिर। धेरै थाकेको हुनाले भोलिपल्ट चाहिँ हामी टेम्पोमा घर गयौँ। थ्याङ्क यू फर वाचिङ, बाई बाई।